2 बज्यो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रमुख प्रतिपक्षी एमालेले संसदमा बजेटमाथिको छलफल स्थगनको प्रस्ताव दर्ता गराएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई सहित 15 सांसदले संसदमा जारी बजेटमाथिको छलफल रोकेर मलको बारेमा छलफल गर्नु पर्यो भन्दै स्थगनको प्रस्ताव दर्ता गराएका हुन्। किसानहरूले समयमा मल नपाएको र सरकार त्यस विषयमा गम्भीर नभएको भन्दै एमालेले स्थगनको सूचना संसद सचिवालयलाई दिएको छ। यो प्रस्तावमाथि अहिले संसदमा छलफल हुँदैछ। एमाले सांसदहरूले प्रतिनिधि सभा नियमावली 2075 को नियम 78 बमोजिम सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न बैठकको कार्यक्रम स्थगित गर्नुपर्ने माग सहित संसद सचिवालयमा स्थगन प्रस्तावको सूचना दर्ता गराएका हुन्। नेपाल कृषि प्रधान देश भएको हुँदा धान बाली लगायतका बालीहरूका लागि रासायनिक मल अत्यावश्यक भएको प्रस्तावमा उल्लेख छ। धान खेती सुरु हुने समय गुज्रिन लाग्दा पनि मलको लागि कृषकहरू भौतारिँदै हिँडेको सांसदहरूले बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिका भ्रमणका बारेमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने भएको छ। समितिको बैठकले प्रधानमन्त्रीलाई छलफलका लागि असार 5 गतेको बैठकमा बोलाउने निर्णय भएको समिति सभापति पवित्र निरौला खरेलले जानकारी दिनुभएको छ। त्यसअघि 3 गते समितिले नेपालको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैलाई समितिमा उपस्थित हुन पत्राचार गरिने उहाँले बताउनु भएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क एक आपसमा गाभ्ने सहमति भएसँगै सेयर कारोबार रोका भएको छ। दुवै कम्पनीले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई मर्जरको समझदारीबारे जानकारी गराउँदै आज कारोबार रोक्का गर्न पत्र लेखेका थिए। दुवै ब्याङ्कले नेप्सेलाई पत्र लेख्दै 27 जेठ 2079 मा दुवै ब्याङ्क एक आपसमा गाभिने बारे प्रारम्भिक समझदारी भएको जानकारी गराएका हुन्। मर्जर प्रयोजनका लागि दुवै ब्याङ्कले आफ्नो सेयर कारोबार रोक्का गरी त्यसको जानकारी गराउन समेत नेप्सेलाई भनेका थिए। सोही अनुसार दुवै कम्पनीको सेयर कारोबार रोक्का भएको हो। यी दुई ब्याङ्कबीच भएको प्रारम्भिक सम्झौता अनुसार मर्जरपछि नेपालको सबैभन्दा ठूलो वाणिज्य ब्याङ्क बन्नेछ। मर्जरपछि ब्याङ्कको नाम नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड हुनेछ। असोज मसान्तसम्ममा एकीकृत कारोबार सुरु गर्ने गरी दुवै ब्याङ्कले डिडिए साधारण सभा लगायतका कामलाई तीव्र बनाउने समझदारीमा उल्लेख छ। सम्झौतापछि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडको चुक्ता पुँजी 32 अर्ब 81 करोड रुपैयाँ पुग्नेछ। अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चुक्ता पुँजी 18 अर्ब 30 करोड र मेगाको 16 अर्ब 12 करोड रुपैयाँ छ। मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको लुक्लामा करिब 150 पर्यटक अलपत्र परेका छन्। मौसमका कारण 9 दिनदेखि तेन्जिङ हिलारी विमानस्थल लुक्लामा जहाजले उडान भर्न नसक्दा काठमाडौँ फर्कने झण्डै 150 जना पर्यटक अलपत्र परेका नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाले जनाएको छ। कार्यालयका प्रमुख द्वारिका अछामीका अनुसार निरन्तर मौसम प्रतिकूल हुँदा गएको आइतबारदेखि जहाजले उडान भर्न सकेको छैन। निरन्तर रूपमा मौसम प्रतिकूल हुँदा सबै उडान तालिकाहरू रद्द भइरहेका प्राधिकरणले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि पर्सि असार 1 गतेदेखि बन्द गर्ने भएको छ। निकुञ्जभित्र गरिने जङ्गल सफारी, जङ्गल वाक लगायत गतिविधि बन्द गर्न लागि हो।
निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार मनसुन सुरु भएसँगै निकुञ्जभित्रका कच्ची वनपथ बिग्रने, जङ्गलमा भएका ससाना खोलाखोल्सामा बाढी आउने तथा रुख लडेर बाटो अवरुद्ध हुन सक्ने भएकाले गतिविधिमा रोक लगाइएको हो। अर्को सूचना जारी नभएसम्मका लागि पर्यटकीय गतिविधि बन्द गरिएको उहाँले बताउनुभयो। निकुञ्जले हरेक वर्ष वर्षातको समयमा यस्ता गतिविधि बन्द गर्ने गर्दछ। यो सँगै राप्ती नदीमा गरिने डुङ्गा सफारी बन्द गरिएको उहाँले जानकारी दिनुभएको छ। वर्षातको समयमा डुङ्गा सफारी गर्दा जोखिम हुने भएकाले यसलाई बन्द गरिएको हो। निकुञ्जभित्र हुने पर्यटकीय गतिविधिबाट यस आर्थिक वर्षको वैशाखसम्म 8 करोड 17,83,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। सुन चाँदीको भाउ आज घटेको छ। सुन आज 300 रुपियाँले घटेर तोलाको 98,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदी पनि आज तोलामा 15 रुपियाँले घटेर 1,265 रुपियाँमा किनबेच भइरहेको छ। विद्युत सर्ट भएर आगोलागी हुँदा दोलखाको सैलुङ गाउँपालिकाका एक ठाडेमा एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा 85 वर्षीय नित कुमारी मगर रहेको प्रहरीले जनाएको छ। झ्याल ढोका थुनेर सुतेकी मगरको आज बिहान विद्युत सर्ट भएर आगोलागीका कारण निसासिएर मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। आइतबार राति हुलाकी राजमार्ग अन्तर्गत बाराको महागढीमाई नगरपालिका थलाई पुलमा भएको मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बारा जिल्लाको सुवर्ण गाउँपालिका सनफुलुवाका 35 वर्षीय बिरुलाल यादव र भारतको मोतिहारी जिल्लाको 30 वर्षीय मेवा चन्द्र राय यादव रहेका छन्। बरियापुरबाट लङ्गटा चोकतर्फ जाँदै गरेको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा मोटरसाइकल सवार 2 जना पुलभन्दा 25 फिट तल खसेर गम्भीर घाइते भएका थिए। उनीहरूको उपचारको क्रममा राति नै मृत्यु भएको हो। यता काठमाडौँ कोटेश्वरमा मिनी ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 थरको मिक्लाजुङ गाउँपालिका 5 घर भई काठमाडौँको काँडाघारी बस्दै आएकी 34 वर्षीय सम्झना राई रहेकी छन्। कोटेश्वरबाट जडीबुटीतर्फ जाँदै गरेको मिनी ट्रकले जडीबुटीतिरै गइरहेको मोटरसाइकललाई ठक्कर दिँदा राई सख्त घाइते भएकी थिइन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने मिनी ट्रकका चालकलाई प्रहरी प्रभाग कोटेश्वरले नियन्त्रणमा लिएको छ। तनहुँको भानु नगरपालिका 2 का 2 जना युवकको माछा मार्ने क्रममा हिजो खोलामा डुबेर मृत्यु भएको छ। 22 वर्षीय सागर गुरुङ र 35 वर्षीय धनबहादुर गुरुङको मृत्यु भएको इलाका प्रहरी कार्यालय भानुका प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभएको छ। भानु 2 र 5 को सङ्गम स्थल चुँदी खोलको बाङ्गे रहमा पौडी खेल्दै माछा मार्ने क्रममा 2 जनाको डुबेर मृत्यु भएको उहाँले जानकारी दिनुभएको हो। मृतक 2 जनाले नाताले दाजु र भाइ हुन्। मामा र फुपूको छोरा 2 मिलेर माछा मार्न गएको र 2 जनाको मृत्यु भएपछि गाउँ शोकमा डुबेको स्थानीयवासी राजेश कार्कीले जानकारी दिनुभएको छ। हिजो दिउँसो 4:30 बजे दाजुभाइ माछा मार्न गएकोमा स्थानीयले मृत अवस्थामा भेटिएको प्रहरीलाई खबर गरेको कार्कीले बताउनु भएको छ। साँझ 7 बजे खोलाबाट शव निकालेर दमौली अस्पतालमा पोस्टमार्टमको लागि लगिएको प्रहरी निरीक्षक भूषालले जानकारी दिनुभएको छ। वर्षायाम सुरु भएकोले पनि पानीको बहाव खोलामा धेरै रहेको छ। सो ठाउँमा गहिरो भएकोले यसअघि मानिसको डुबेर मृत्यु हुने गरेको स्थानीयले बताएका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकामा हतियार खरिद सम्बन्धी नयाँ नियम लागू गर्न अमेरिकी सिनेटरहरूको अन्तर्पार्टी समूह सहमत भएको छ। अमेरिकामा एकपछि अर्को गर्दै गोलीकाण्डहरू बढ्दै गएपछि उनीहरू कानुन संशोधनका लागि सहमत भएका हुन्। अमेरिकामा 18 वर्ष उमेर पुगेपछि बन्दुक खरिद गर्न पाउने कानुनी व्यवस्था रहेको छ। तर अबदेखि 21 वर्षभन्दा कम उमेरका मानिसले बन्दुक खरिद गर्दा उसको पृष्ठभूमि जाँचेर मात्रै बन्दुक बिक्री गरिनेछ। यसैगरी गैर कानुनी खरिद बिक्रीलाई पूर्णतया नियन्त्रण गरिनेछ।
बन्दुक नियन्त्रणको कडा प्रावधानलाई कम्तीमा 10 जना रिपब्लिकन सेनेटरहरूले समर्थन गरेका छन्। यसको अर्थ सिनेटमा यो विधेयक पेश गरिँदा कानुन बनाउन आवश्यक सांसदहरूको मत यो विधेयकले प्राप्त गर्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो प्रस्तावको स्वागत गर्दै बन्दुक खरिद सम्बन्धी नियममा अमेरिका चुकेको प्रतिक्रिया दिनुभएको छ। यो विधेयकलाई सर्वसम्मतले पारित गर्न बाइडेनले सबैलाई अपिल समेत गर्नुभएको छ। यस विधेयकले बन्दुक खरिद बिक्रीलाई केही हदसम्म नियन्त्रण गरे पनि बन्दुक किन्न पाउने उमेर हद भने नबढाउने भएको छ। खबरको अन्त्यमा खेल खबर। वेस्ट इन्डिजसँगको 1 दिवसीय क्रिकेट श्रृङ्खला पाकिस्तानले क्लिन स्विप गरेको छ। पाकिस्तानले यस अघिका 2वटा खेल जितिसकेको थियो। गैराती भएको तेस्रो 1 दिवसीय क्रिकेटमा पाकिस्तानले 53 रनले विजयी भयो। जितसँगै पाकिस्तानले श्रृङ्खला क्लिन स्विप गरेको छ। पाकिस्तानले दिएको 270 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 37 ओभर 2 बलमा 216 रन बनाउँदै अल आउट भयो। त्यसअघि टस जितेर ब्याटिङ गरेको पाकिस्तानले 9 विकेटको क्षतिमा 269 रन बनाएको थियो। र दोस्रो टी20 क्रिकेटमा पनि घरेलु टोली भारत दक्षिण अफ्रिकासँग पराजित भएको छ। गैराती भएको खेलमा पाहुना टोली दक्षिण अफ्रिकाले भारतलाई 4 विकेटले हराएको हो। जितसँगै दक्षिण अफ्रिकाले 5 खेलको श्रृङ्खला 2-0 को अग्रता बनाएको छ। भारतले दिएको 149 रनको लक्ष्य दक्षिण अफ्रिकाले 18 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। दक्षिण अफ्रिकाको जितमा हेनरिच क्लोसेन 81 रनको अर्धशतकीय पारी खेले। पहिलो टी20 खेल पनि दक्षिण अफ्रिकाले जितेको थियो। 5 खेलको श्रृङ्खला खेल्न दक्षिण अफ्रिका भारत भ्रमणमा रहेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म सुराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।